हेलो साथीहरू, नमस्कार सबैजनालाई। स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ नोभेम्बर 27 तारिक। म चाहिँ आज हाम्रो स्यालेरी कति आयो त कति कता के खर्च हुन्छ जापान आएको हामी त 2-2.5 महिना त देखिसक्यो होइन। महिनाले त 3 महिना भयो। तर अनि अब घरमा आइदिँदै पठाएन नि त। अब घरको मान्छेले भनेर अब जापान गएर पैसा नपठाउने अब त्यस्तै भएर यो महिना चाहिँ कति आयो सिधै कहाँ कति के काट्दो रहेछ जापानमा म तपाईँलाई भन्ने छु यहाँ भिडियोमा होइन। अनि त्योभन्दा अगाडि अब युट्युब च्यानल सब्सक्राइब नगरेकोले गरिदिनु, लाइक फलो होइन, सेयर। अनि ल धेरै ढिला नगरेर आज पुरा अगाडि बढाइहालेँ। आज चाहिँ 2025 नोभेम्बर 27 तारिकको तलब तिरेर लागु अवधि अक्टोबर 16 देखि नोभेम्बर 15 सम्म। अक्टोबर 16 देखि नोभेम्बर 15 सम्म चाहिँ काम भएको त्यो दिनहरू बन्छ। तर त्यसमा शुद्ध प्राप्त रकम भनेको छ। शुद्ध प्राप्त रकम भनेको सबै यताउति काटेर कति आयो चाहिँ म लास्टमा भन्छु। पहिला कति काट्छ के काट्छ अनि ल भन्छ ल। अब हाम्रो के अरे सबै गरेर टोटल तलब चाहिँ कति आएछ भने 2,37,245 कुल भुक्तानी भएको होइन। त्यसमा कहाँ कति काट्यो भन्ने म तपाईँहरूलाई भन्छु है त। यहाँ अब भुक्तानी चाहिँ कटौती हेर्नुहोस्। 10,780 स्वास्थ्य बिमाको लागि काट्यो, 20,130 रुपियाँ पेन्सनको लागि काट्यो होइन। अनि 1,304 रुपियाँ रोजगार बिमा, 4,890 रुपियाँ आयात कर भन्छ के हो है। अनि 3,570 रुपियाँ चाहिँ व्यक्तिगत भोजन शुल्क भन्छ। यो चाहिँ हामीलाई थपेर चाहिँ हाल्दा हुन्छ कि हाल्न, तर यो चाहिँ काटिरहेको हुन्छ। अनि 9,177 रुपियाँ चाहिँ अन्य कटौती भन्छ। कम्पनी होला नि अब के हो है। अनि 52,920 रुपियाँ चाहिँ होस्टेल शुल्क के अरे यो घरको भाडा चाहिँ 52,920 रुपियाँ होइन। अझ यसमा पनि आधा कम्पनीले हो आधा हामीले हो भनेर भन्छ के अरे होइन। कम्पनीले पनि अब आधा तिरेर यति तिर्नु परेको हामीले। अनि 6,027 रुपियाँ चाहिँ होस्टेल बिजुली पानी भनेको यो बत्तीको अनि त्यसपछि पानीको अनि ग्यासहरूको होला सायद त्यो हामीले ग्यास युज गरिरहेको। अनि कुल कटौती टोटल 1,08,798 रुपियाँ चाहिँ हाम्रो तलबबाट काट्या रहेछ। अनि कति तलब कतिमा भनेपछि होइन यो 2,37,245मा 1,08,798 रुपियाँ चाहिँ काट्यो हाम्रो होइन। अनि अब काट्यो अनि हाम्रो चाहिँ काटेर अब यो चाहिँ कसरी 2,37,245 तलब आयो भन्दाखेरि होइन। अब यहाँ चाहिँ व्यक्तिगत निर्धारण कार्यदिन भनेको छ। 21 दिन काम गर्नुपर्ने, मैले 21 दिनै गरेँ। कुनै 22 दिन हुन्छ त्यसबाट बढी काम हुँदैन महिना। अनि अब वार्षिक बिदा चाहिँ 18 पटकको अब त्यो चाहिँ इमर्जेन्सी बिदाहरू चाहिँ मैले एउटा लिएँ। वार्षिक बिदाहरू